नमस्कार दर्शकवृन्द, आज हामी स्यान्डल रिसोर्टमा हामी भेला भएर एकत्र भएर हामी सबै होटल होमस्टे ट्राभल एजेन्सी ट्राभल ट्रेड सबै हस्पिटालिटी र टुरिज्मका हामी व्यक्तिहरू सबैजना यो ट्रेडमा एसोसिएटेड भएको व्यक्तिहरू हामी दार्जिलिङ कालिम्पोङ खरसाङ मिरिक सामसिङ डुवर्स सबै जिटिए एरिया जति छ प्लस प्लेन्स पनि र हाम्रो हामीसित यहाँनिर एचएसटिएन पनि जोडिनु भएको छ र सबैजना एकत्रित भएर चाहिँ अब हामी एक एउटा अम्ब्रेला अर्गनाइजेसन बनाएर हामीले अब फर्दर काम गर्ने हामीले विचार गरेको छौँ र यही विषयमा हामीले अब आफ्नो टुरिज्म कसरी डेभलप गर्न सक्ने के गर्नुपर्ने हो पोस्ट कोभिड कसरी होटल खोल्नु कसरी होमस्टे खोल्नु कसरी ट्राभल एजेन्सीहरू चलाउनु गाडी कसरी चलाउनु हाम्रो व्यवसाय कसरी बढाउनु रोजगार कसरी बढाउनु यो सबै लिएर हामी अब धेरै छिटो सिएम म्याडमसँग पनि हामी भेट्ने इच्छा गरेको छौँ र धेरै छिटो हामी एउटा टोली बनाएर हामी जानेछौँ र आजको मिटिङमा चाहिँ निर्णय भयो कि हामी एउटा कमिटी बनाउने एउटा अम्ब्रेला अर्गनाइजेसन बनाउने एउटा पावरफुल अम्ब्रेला अर्गनाइजेसन बनाउने जुन चाहिँले चाहिँ सरकारसित मिलेर काम गर्नुसक्छ रोजगार दिनुसक्छ र अरू धेरै टुरिज्म भएको स्टेट जस्तै गोवा जस्तै एउटा हामीले पनि एउटा अहिले नामाकरण भएको छैन तर जिटिएको अन्डर प्लस प्लेन्स पनि नर्थ बङ्गाल इन्टायर लिएर चाहिँ एउटा टुरिज्म एसोसिएसन बनाएर हामी अघि जाने हामीले एउटा निश्चय गरेको छौँ। अब म दार्जिलिङ होटल अनर्स एसोसिएसनको तर्फबाट हाम्रो यहाँ सेक्रेटरी खन्नाजी हुनुहुन्छ। आज हाम्रो उद्देश्य चाहिँ के थियो भने दार्जिलिङ एउटा राम्रो प्रमोट गर्ने है प्लस अहिले जुन चाहिँ कोभिडको यो महामारी छ यसलाई योसँग पनि बाँचेर है त त्यसले गर्दाखेरि अब हामीले एउटा जिटिए क्षेत्रभरिको सबै आज उपस्थित थियो हाम्रो होमस्टेदेखि लिएर होटेल सबै है र जति पनि छैन उहाँहरूलाई हामीले धेरैवटा खबर गरिसकेको छौँ र गरेर चाहिँ एउटा हामी अम्ब्रेला गरेर चाहिँ एउटा हाम्रो टुरिज्मलाई चाहिँ राम्रोसँगले प्रमोट गर्ने एउटा उद्देश्य लिएर हामी आएको छौँ। हामी यसमा धेरै आशावादी छौँ कि अब हाम्रो यो हामी यो कुरा अब भयो भने चाँडैभन्दा चाँडै हाम्रो दार्जिलिङका जिटिएका चेयरम्यानलाई पनि हामी जनाउनेछौँ। सँगसँगै हामी सुन्नमा आउँदैछौँ कि हाम्रो सिएम म्याडम पनि आउनुहुन्छ अरे है, हामी उहाँको मार्फत उहाँलाई पनि भेट्ने हामी कोसिस गर्ने सोचेको छौँ र अब यति भन्दै अब हामी मिडियाबाट यो पनि अपिल गर्न चाहन्छौँ भने जति पनि अझै पनि धेरै छुटेको हाम्रो क्षेत्रभरि भएको हाम्रो टुरिज्म सेक्टरमा जोडिएको होटेल खालि होइन ट्रान्सपोर्टदेखि सबैलाई पनि कोही कोही पनि छुटिएको छ भने हामीसँग आएर यता अब हाम्रो एसएन दाजु हुनुहुन्छ है यहाँ प्रशान्त भाइ हुनुहुन्छ उहाँसँग जोगाजोग गरेर एउटा प्लेटफर्ममा आइदिने हामी आउन पनि गर्छौँ। यो दार्जिलिङमा आज हामीले जो यो मिटिङ बोलाएको छौँ टोटल टुरिज्मको जो स्टेक होल्डरहरूको एसोसिएसनहरू छ मेन अर्गनाइजेसनको हेड दुईजना तिनजना गरेर हामीले बोलाएको छौँ र यसमा टोटल कालिम्पोङ माने टाउनभित्र होइन टोटल कालिम्पोङ कभर गरेर कुमाई गोरुबथान सामसिङ यता भयो के अरे पेदोङ त्यसको बादमा कालिम्पोङ है त्यही प्रकारले यता अब मिरिकबाट पनि आउनुभयो र खरसाङबाट पनि आउनुभयो त्यहाँबाट दार्जिलिङबाट पनि हाम्रो प्रायः प्रायः समस्त जो यो अर्गनाइजेसनहरू छ उहाँको अफिस बियरहरू सबै हामीले बोलायौँ र यसमा के सबभन्दा ठुलो के छ भनेदेखिको दार्जिलिङ पाहाडमा जति उन्नति भयो जे भए पनि अहिले ठिक प्रोपर प्रकारले चाहिँ भएको छैन त्यसैले गर्दाखेरि चाहिँ अब यहाँनिर टुरिज्ममा चाहिँ हाम्रो व्यवसाय नै हाम्रो टुरिज्म हो। टुरिज्म छैन भने योपालि कोभिड-19ले पुरा प्रमाण गर्यो कि हाम्रो हालत कस्तो हुँदो रहेछ र त्यसले गर्दा अब दोबारा यस्तो आयो भने पनि हामी बाँच्नुपर्छ भन्ने उद्देश्य लिएर अनि जिटिएमा चाहे गभर्मेन्टबाट आएको फन्डमा पनि यहाँ प्रोपर युटिलाइज भएर पब्लिकको इन्ट्रेस्टमा काम होस् ताकि जो जग्गामा पैसा खर्च गर्छ त्यो जग्गामा चाहिँ डेभलप पनि भएर जाओस् भनेर र सानो उदाहरणको लागि एउटा म दिन्छु खरसाङमा एउटा बस स्ट्यान्ड यसरी ट्याक्सी स्ट्यान्ड बनाए तल नयाँ पार्किङ बनाए मल्टी स्टोरी हेर्नुहोस् कमसेकम 32 करोड जस्तो खर्च गर्यो हो र त्यहाँनिर अहिले हेर्नुहोस् त्यहाँ जाने बाटो नै छैन एप्रोचलेस अहिले त्यो के भयो त्यो एकदम खण्डार भएर बसेको छ र अब त्यो 32 तिन र दुई चाहिँ कता कता गयो जिरो चाहिँ सबै हामीसँग छोडेर गएको छ त्यसले गर्दाखेरि त्यस्तो जग्गाहरू अरू जग्गा बहुत छ अन्डर डेभलप जग्गाहरू र सबैलाई चाहिँ डेभलप गर्ने चाहिँ हामी जो यहाँको
माने सेमी गभर्मेन्ट छ र स्टेट गभर्मेन्ट छ सेन्ट्रल गभर्मेन्ट छ त्यो उनीहरूको प्रोजेक्टहरू अनुसार चाहिँ अब यो कमिटी बनाएपछि यसले चाहिँ ठिक प्रकारले ब्रिफिङ गर्ने उहाँहरूले पनि गरेको काममा ठिक छ छैन त्यो हेरेर हामीले यदि उहाँहरूले गरेकोमा ठिक छैन हामी त्यसलाई सुधार्नु लाउने अनि हामीले गरेको काममा पनि उहाँहरूले सहयोग गरेर चाहिँ एउटा टिम भएर नङ र मासु भएर काम गर्नुको लागि ताकि जिटिए अहिले पनि यहाँ केही गर्नु सकेन जिटिए फेल भयो जिटिए एकदमै दार्जिलिङमा एकदमै भएन भन्ने जो अब एउटा भूल भ्रान्ति छ त्यो चाहिँ अलिक टिमवर्क नभएर जस्तो लाग्छ र आज हामीले एउटा ठुलो एउटा यो टुरिज्मको चाहिँ एउटा ठुलो टिम बनाएर चाहिँ सपोर्ट गर्नुको लागि चाहिँ हामीले बनाएको र यो गर्नुमा हिमालयन हस्पिटालिटी टु नेटवर्क हिमालयन हस्पिटालिटी एन्ड टुरिज्म डेभलपमेन्ट नेटवर्क जो छ त्यसमा हाम्रो ठुलो अर्गनाइजेसन छ त्यसमा म पनि एउटा एडभाइजर हो यहाँ जेनरल सेक्रेटरी छ सम्राट सन्याल उहाँहरू पनि आज आउनु भएको र उहाँहरूले पनि हामीलाई पुरा सपोर्ट दिइरहेको छ जस्तो आजको दिनमा हेर्नुहुन्छ भने तकदाममा पनि अहिले COVID-19 यो जो उसमा सेनिटाइजेसन प्रोग्रामहरू हिजो सिटोङमा थियो लामाहट्टामा थियो त्यस्तो प्रकारले कार्यक्रम गरिरहनु भएको छ र हामी दुईवटा माने अर्गनाइजेसन एकदम मिलेर कोलाबोरेट भएर चाहिँ हामी यो एरियालाई चाहिँ राम्रो गरौँ नर्थ बेङ्गाललाई चाहिँ भन्ने हेतुले चाहिँ यो हामीले एउटा यो माने स्टेप लिएको र यसमा हाम्रो सम्राट सन्याल जेनरल सेक्रेटरी HHTDNलाई पनि दुई शब्द राखिदिनुहोस् भनेर म आह्वान गर्दछु. थ्याङ्क यू टु अल द स्टेक होल्डर्स हु कम फ्रम दार्जिलिङ एन्ड कालिम्पोङ एन्ड फार अवे प्लेसेस फ्रम सामसिङ एन्ड मिरिक एन्ड कर्सियङ. The most important thing that why we are getting united is basically that we want to take Darjeeling and Kalimpong districts, both the districts and their numerous destinations, into a world-class destination. We actually, if you see, that we are losing on the number of nights when tourists visit here. We want to make this grow, which is very important. There has been many suggestions in regards to how we can actually, the post-COVID, we should come up with policies and guidelines on how tourists will come and how things will go on. I think this committee will probably work on this and HHTDN will always support this. Now what we want to do is basically, we are in a very bad condition. We are in a very shabby condition. We are the first to be affected and will be the last to be actually revived. So now we have two questions. One is for revival, one is for survival. So in revival, we need plans and projects and itineraries and products to be developed for the coming times. And for survival, we need the help of the government to help the homestays get registered, for the NOC problems that the homestays have, the taxes and other ancillary things that the hotel owners are facing. The biggest thing that the transporters are facing is to their vehicle taxes. So we, as a combined effort, will actually fight for this cause for the entire tourism workers and stakeholders of North Bengal. So that is our motive. We hope that in the coming days, there will be more and more tourism organizers, tourism associations who will be along with us. We will take them along with us and we will actually make Darjeeling the queen of the hills and of course Kalimpong be the sister of the queen. So the queen and the sister of the queen will actually be the crown of tourism in the coming days in India. That is our dream. Namaskar tapailai ma Kalimpong village eco tourism and homestay ko sansthapak as a pioneer of Kalimpong homestay as well as the pioneer of silk road tourism jo east sikkim ma bhako cha ra 2018 ma the sikkim government bada malai felicitation garera euta silk road ko the pioneer bhanera ma euta samman gareko cha yo samman chai mero matra nabhayera yo दार्जिलिङ र कालिम्पोङ सबैको लागि हो र अर्को कुरो अघि यहाँ धेरै नै बहस भयो कोभिडले गर्दाखेरि हामीले अहिले होटल व्यवसाय खोल्न सकेको छैन अहिले पनि हामीहरू क्रिस्टल क्लियर छैनौँ आजको दिनमा हामीले टुरिस्ट ल्याएर पनि ढुङ्गामुढा हुन सक्छौँ त्यस कारणले गर्दाखेरि सरकारले दिएर मात्र हुँदैन हामीले यहाँनिर गाउँ बस्तीमा कसरी चाहिँ हामीले टुरिज्म ढुकाउनु स्पेसली हाम्रो त भिलेज टुरिज्म पऱ्यो त्यस कारणले गर्दाखेरि सर्वप्रथम हामीले एउटा ब्लक टु लेभल जस्तो किटास भन्ने हाम्रो संस्था छ कालिम्पोङ इन्टिग्रेटेड टुरिज्म सोसाइटी त्यसको म चिफ एडभाइजर हो र त्यसमा प्रेसिडेन्ट सेक्रेटरी छ र हामीले 20 तारिकको दिनमा सेनिटाइजिङ ट्रेनिङ सिलगढीबाट स्पेसियलिस्ट डक्टरहरू लिएर आएर उनीहरूले सर्टिफिकेट दिने एज अ मैले सही गर्छु एज अ बिडिओ एज अ चेयरमेन उहाँले सही गर्छ त्यो सर्टिफिकेट इस्यु हुन्छ र सँगसँगै डिएम र एसडिओ इभन बिडिओसँग बसेर उनीहरूलाई अथराइजेसन चिठी किनभने अनलेस एन्ड अन्टिल ट्रेनिङ बिना हामीले होमस्टे सुरु गर्यो भने अप्ठ्यारो परेर जान्छ गाडीको सेनिटाइजिङ हुनु पऱ्यो युज एन्ड प्लेट युज गर्नु पऱ्यो थ्रो गर्नु पऱ्यो र प्लस रुमहरू सफा राख्नु पऱ्यो सोसियल डिस्टेन्स राख्नु पऱ्यो
रण धेरे कुरो जो खोलने को अगिमें हमें बाधा पड़े अर्क कुरो जबसम हावाजहाज र ट्रेन नहीं खुलेन पीछे हम टूरिज्म कसरी आने ये विषय वस्तु मात्र मैं अगि राखे थे कुराका जस्तों कालिम कलकत्ता को टूर्स एंड ट्रावल्स ले हम सिलगढ़ी को टूर्स एंड ट्रावल्स संग राखीकन हमीर एटा यूनाइटेड फाइट करें तो हावाजहाज र जो रेल को मार्ग खोलिनु पर्ने अनलेस एंड अन्टिल हावाजहाज र रेल को मार्ग खोलेन भी कसरी हुन्छ र अर्को कुरो एउटा अम्ब्रेला संगठन खोल्नु पर्ने र अहिले हालमा हामीले रिप्रेजेन्टेटिभ दुई दुई जना जति जना उपस्थित भएको थियो सामसिंह गोरुबथान देखि आएको थियो काका तिर पेदुङ तिरबाट आएको थियो उनीहरूले लिएर हामीले एउटा कन्भेनर बनाएको छौ त्यो कन्भेनरको माध्यममा उनीहरूले जति पनि ग्रासरूटमा अर्गनाइजेसन छन् उनीहरूलाई लिएर अघि ल्याउने र एउटा ठुलो अम्ब्रेला संगठन बनिन्छ जुन चाहिँ महासङ्घ त्यसको माध्यमबाट चाहिँ हामीले कालिम्पोङभरिमा कतिवटा होमस्टे छ कतिवटा होटल छ त्यसको क्याल्कुलेसन अहिलेसम्म छैन खरसाङको छैन दार्जिलिङको छैन यो चाहिँ ल्याउनु बहुत जरुरी छ त्यसकारण गर्दाखेरि चाहिँ सर्वप्रथम चाहिँ रेल मार्ग र हाउजेस खोल्नुको निम्ति कलकत्ताको टुर्स एन्ड ट्राभल्स र सिलगढीको टुर्स एन्ड ट्राभल्ससँग गएर यो 21 तारिकको ममता ब्यानर्जीज्यूसँग भेटेर सर्वप्रथम रेल मार्ग र यो सबै खोल्नु पर्यो र हामीले राम्रोसँग व्यवसाय मतलब सेनिटाइजिङ ट्रेनिङहरू सबै गरेको छ भने गाउँका जति पनि मान्छेहरूलाई जति पनि सङ्घ संस्थालाई छ उनीहरूलाई हामीले सम्झाइ बुझाइ गर्न सकि अनलेस एन्ड अन्टिल ट्रेनिङ बिना त्यसै गरी आयो भने 14 दिन क्वारेन्टाइनमा बस्नुपर्ने पक्कै कुरो हो र हाम्रो चाहिँ एउटा मेन टार्गेट नै त्यसरी गरेको छ 20 तारिक हामीले सेनिटाइजिङ ट्रेनिङ पुरा गरेर सर्टिफिकेट इस्यु गरेर डिएमसँग एसडिओसँग बसेर उनीहरूलाई अथराइजेसन दिन्छ र हामीले ढुङ्गा मुढा हुने कुरो भएन त्यसकारण म बेसी भन्न चाहन्न यहाँनिर र एसएन प्रधानज्यू र उहाँको टिमवर्क जतिजनाले आजको दिनमा यो अर्गनाइज गर्नु पनि होराक्सको हाम्रो प्रेसिडेन्ट सेक्रेटरी पनि आउनुभयो उहाँले यो सपोर्टलाई अझै हार्दिक हृदयबाट नै अँगालेर लिएर बिग अम्ब्रेलामा साथ दिने भनी यहाँ उहाँले गरेको छ र यसलाई अगाडि बढाएर लानु नै अति उत्तम छ म यहाँबाट भन्न चाहन्छु म सञ्जोगिता सुब्बा आई एम रिप्रेजेन्टिङ कालिम्पोङ होटल एन्ड रेस्टुरेन्ट एसोसिएसन अफ कालिम्पोङ र आज दार्जिलिङ होटल ओनर एसोसिएसन दार्जिलिङ होमस्टे एसोसिएसन अनि ट्रान्सपोर्ट एसोसिएसन र यहाँ एसएसटिडिएनबाट मिस्टर सन्याल आएर जुन चाहिँ सभा डाकेको छ त्यो सभाको आज चाहिँ के उद्देश्य थियो भने एउटा अम्ब्रेला अर्गनाइजेसन गर्ने र त्यो अम्ब्रेला अर्गनाइजेसनले चाहिँ पोस्ट कोभिड के समस्याहरू हस्पिटालिटी बिजनेसले झेलिरहेको छ त्यसको विषयमा हायर अथोरिटीलाई चाहिँ अवगत गराउने र पोस्ट कोभिडको बादमा चाहिँ हाम्रो टुरिज्मसँग रिलेटेड जति पनि समस्याहरू छ त्यो समस्याहरू चाहिँ सबै एरियाहरूकोबाट लिएर त्यसलाई चाहिँ हामी अगाडि राख्ने लाइक अब हाम्रोमा टुरिस्ट स्पट्सहरू छैन र गाडी घोडाहरूको गाडीहरूको उनीहरूको लोनहरू पनि छ त्यसलाई पनि कसरी सुल्झाउने त्यसको विषयमा राख्ने र जति पनि हामीले कालिम्पोङमा जति पनि हामी हस्पिटालिटी बिजनेस गर्दैछौँ कालिम्पोङमा टुरिस्ट हार्डली स्टे फर अ नाइट सो त्यसको लागि चाहिँ हामीलाई कालिम्पोङमा अझै कति दिन चाहिँ हामी टुरिस्टले राख्न सक्छौँ किनभने जब हामी टुरिज्मको कुरा गर्छौँ इट्स नट ओन्ली फर द होटल ओनर एसोसिएसन होटल चाहिँ टुरिज्म बिजनेस इज इन्टरकनेक्टेड एन्ड वी आर गिभिङ वी आर अपलिफ्टिङ द इकोनोमिक कन्डिसन अफ अल आवर फ्यामिली मेम्बर्स अल्सो रिलेटेड टु ट्रान्सपोर्ट बिजनेस भेजिटेबल भेन्डर्स एभ्रीबडी इज रिलेटेड विथ द टुरिज्म सो वी आर लिफ्टिङ गिभिङ लिफ्टिङ द इकोनोमिक कन्डिसन अफ सोसाइटी अल्सो त्यस कारण चाहिँ जति पनि टुरिस्टसँग रिलेटेड इस्युजहरू छ त्यो हामी यो अर्गनाइजेसन अम्ब्रेला अर्गनाइजेसनको अन्डरमा हामी अगाडि राख्ने भनेर आज कुराकानी भएको छ तय भएको छ र अर्को चाहिँ मेरो यहाँ सँगसँगै के छ भने जिटिएको अन्डरमा पनि टुरिज्म डिपार्टमेन्ट छ वेस्ट बेङ्गल टुरिज्म डिपार्टमेन्टमा पनि छ र उहाँहरूकोले चाहिँ आजसम्म चाहिँ कालिम्पोङको टुरिज्म या दार्जिलिङको टुरिज्मको लागि चाहिँ उनीहरूले जति पनि टुरिज्मको समस्याहरू छ उहाँले चाहिँ के गर्नुहुँदैछ त्यो चाहिँ हामी जति पनि स्टेक होल्डर्सहरू छ उहाँले तिनीहरू हामीलाई अवगत गराइदिनु भने चाहिँ राम्रो हुने थियो मेरो नाम अविराज सुब्बा तपाईँ कुन संस्थासँग जोड्नुभएको हामी डिटिएबाट हामी आएको छौँ है दार्जिलिङ ट्राभल एन्ड टुरिज्म एसोसिएसन अन्त आज यो प्रोग्रामको बारेमा के जानकारी दिनुहुन्छ आज यहाँनिर हामीलाई हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले हामीलाई एउटा लेटर लेखेर पठाउनु भएको थियो है एसएन प्रधानले बेटरमेन्ट अफ दार्जिलिङको लागि अब यो टुरिज्म खोल्ने नखोल्ने एउटा गाइडलाइन्सहरू विषय लिएर है अन्त यहाँनिर हामीले आज छलफल गर्दा चाहिँ अब दार्जिलिङमा पनि एउटा अम्ब्रेला एउटा ठुलो एसोसिएसन बनाएर चाहिँ त्यसकै छाउमा चाहिँ हामी सबैजनाले काम गर्नुपर्छ भनेर एउटा रेजिस्ट्रेसन पनि भएको छ है अन्त यो आउने विगत दिनमा 25 तारिकतिर ममता ब्यानर्जी पनि आउनुहुन्छ भन्दैछ है अन्त उसलाई पनि एउटा मेमोरेन्डम चलाउने दार्जिलिङको टुरिज्म विषय लिएर भनेर एउटा छलफल भयो है हजुर
हजुर इम्पोर्टेन्ट डिसिजन चाहिँ आजको दिनमा चाहिँ हामीहरूलाई अम्ब्रेला बनाउनको लागि चाहिँ हाम्रो प्रत्येक संस्था होमस्टे एसोसिएसनबाट त्यहाँदेखि हाम्रो डिटिटी एसोसिएसनबाट त्यहाँदेखि हाम्रो हिमालयन ट्रान्सपोर्टबाट त्यहाँदेखि हाम्रो सिटोङको एसोसिएसनहरूबाट है सबैबाट जोजना मेम्बरको नाम उनीहरूले एउटा टिपेर चाहिँ अब चाहिँ यो फर्दर एउटा ठुलो अम्ब्रेला बनाएर चाहिँ एउटा दार्जिलिङको एसोसिएसन गरेर चाहिँ एउटा दार्जिलिङलाई टुरिज्म मार्फत एउटा अगाडि बढाउने भन्ने एउटा डिसिजन चाहिँ लियो अन्त त्यसको त्यही हाम्रो टुरिज्म उसले एसोसिएसनले नै अब दार्जिलिङमा आउने गेस्टहरूलाई पनि एउटा टेक केयरहरू गर्ने भन्ने एउटा सल्लाह सुझाव दियो है त्यही हो।